काठमाडौँमा 6 देखि 8 वर्ष उमेर समूहका 7,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर छन्। तैरने जनसङ्ख्याका बालबालिका, कलकारखानामा काम गर्ने अभिभावक वा बस्तीमा बस्ने, विद्यालय नजानेका बालबालिका स्वास्थ्य सेवा कार्यक्रमबाट वञ्चित हुन सक्छन्। काठमाडौँ जिल्लामा 6 देखि 8 वर्षसम्मका 7,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर छन् र चलिरहेको खोप अभियानमा निष्क्रिय पोलियो खोप आइपिभी छुटाउन सक्ने स्वास्थ्य अधिकारीहरूको अनुमान छ। अधिकारीहरूले भने कि उनीहरूसँग त्यो उमेर कोष्टकमा बच्चाहरूको सङ्ख्याको अनुमान मात्र छ, तर उनीहरूको ठेगाना थाहा छैन। अस्थायी जनसङ्ख्याका बालबालिका, निर्माण क्षेत्रमा काम गर्ने तथा कलकारखानामा काम गर्ने अभिभावक वा झुपडी बस्तीमा बस्ने, विद्यालय नजान्नेहरू उच्च जोखिममा रहेका बालबालिका हुन्, तर उनीहरू खोप कार्यक्रमबाट वञ्चित हुन सक्छन्। डा अर्जुनले भने। सापकोटा प्रमुख स्वास्थ्य कार्यालय काठमाडौँ। अभियानको अन्तिम दिन हामी स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन गर्नेछौँ, तर खोप छुटेका सबै बालबालिकालाई खोप लगाइने वा नगर्नेमा हामी निश्चित छैनौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अप्रिल 2016 र अक्टोबर 2018 का बीचमा जन्मिएका 46 मिलियन बालबालिकालाई लक्षित गर्दै आइतबार राष्ट्रव्यापी खोप अभियान सुरु गरेको छ, जसले विश्वव्यापी अभावका कारण निष्क्रिय पोलियो खोप नपाएको छ। ती बालबालिकालाई टाइप 1 र टाइप 3 पोलियो मौखिक खोप मात्र दिइयो र टाइप 2 पोलियो खोप छुटेको थियो। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको खोप शाखाका अधिकारीहरूले देशभरका हजारौं बालबालिका न त विद्यालय जान्छन् न स्वास्थ्य सेवा कार्यक्रममा सहभागी हुने अनुमान गरेका छन्। ती जनसङ्ख्यालाई नियमित खोप लगायत स्वास्थ्य सेवाहरू उपलब्ध गराउनु सबैभन्दा चुनौतीपूर्ण कार्य हो। शाखा प्रमुख डा अभियन गौतमले भने। ती समूहहरू सेवाहरू गुमाउने सम्भावनाहरू नियमित खोपहरू सहित सधैँ त्यहाँ छन्। हामी त्यस्ता बालबालिका खोज्न जोखिममा रहेका क्षेत्रमा स्वास्थ्यकर्मी पठाउनेछौँ। स्वास्थ्यकर्मीहरूले फेब्रुअरीमा सुरु गरिएको दादुरा रुबेला अभियानमा देशभर 74,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर फेला पारेका थिए। गौतमले भने, विद्यालय बाहिर रहेका बालबालिकाबारे हामी सचेत छौँ। अस्थायी जनसङ्ख्या, छरिएका बस्ती, मजदुर वर्ग, चेतनाको अभाव र स्वास्थ्यकर्मीको कम पहुँच स्वास्थ्यकर्मीका लागि प्रमुख चुनौती हुन्। जोखिम क्षेत्रका रूपमा तोकिएका क्षेत्रमा स्वास्थ्यकर्मी पठाउनेछौँ। नेपाल सन् 2010 देखि पोलियोमुक्त भएको भए पनि लगातार 3 वर्षसम्म शून्य पोलियोका घटना कायम राखेपछि विश्व स्वास्थ्य सङ्गठनले सन् 2014 मार्च 27 मा आधिकारिक रूपमा राष्ट्रको मान्यता दिएको थियो। सेप्टेम्बर 2014 मा खोप पेश गरेपछि देशले ट्रिभ्यालेन्ट ओरल पोलियो भाइरस खोप थपबाट द्विभ्यालेन्ट ओरल पोलियो भाइरस खोप POP0 मा स्विच गर्यो। ट्राइभ्यालेन्ट ओरल पोलियो भाइरस खोपमा सबै 3 प्रकारका पोलियो भाइरसहरू हुन्छन्, टाइप 1, टाइप 2 र टाइप 3। हालको मौखिक पोलियो भाइरस खोप प्रत्यक्ष कम पोलियो भाइरस मिलेर बनेको छ। ट्राइभ्यालेन्ट पोलियो भाइरस प्रकारका पोलियो भाइरस विरुद्ध प्रभावकारी थियो। यद्यपि यस खोपको टाइप 2 कम्पोनेन्टले भ्याक्सिनबाट परिसञ्चरण गर्न सक्छ। यसको प्रयोग पक्षघाती पोलियोसँग सम्बन्धित भ्याक्सिनसँग जोडिएको थियो। यस्तो अवस्था जसमा बच्चाहरूलाई पक्षाघात हुन्छ। खोपबाट व्युत्पन्न पोलियो भाइरसको जोखिम उन्मूलन गर्न र नियमित खोप कार्यक्रममा सबै मौखिक पोलियो खोपहरू चरणबद्ध गर्न संयुक्त राष्ट्र स्वास्थ्य निकायको एन्डगेम रणनीतिक योजना अनुरूप आइपिभी खोप आफ्नो नियमित खोप कार्यक्रममा समावेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश बनेको छ। यसमा 3वटा पोलियो भाइरस प्रकारका निष्क्रिय पोलियो भाइरस स्ट्रेनहरू हुन्छन्। स्वास्थ्य अधिकारीहरू भन्छन् कि बच्चाहरूलाई आइपिभी खोप लगाइए तापनि उनीहरूलाई लगातार बाइभ्यालेन्ट पोलियो भाइरस खोप दिइरहनुपर्छ, किनकि बाइभ्यालेन्ट पोलियो भाइरस खोपले आन्द्राको प्रतिरोधात्मक क्षमताको लागि पनि आवश्यक छ, जबकि आइपिभीले म्युकोसल प्रतिरक्षा प्रदान गर्दछ। सरकारको पहिलो प्राथमिकता बाल खोप हो, जस अन्तर्गत दादुरा रुबेला, निमोनिया, क्षयरोग, डिप्थेरिया, पर्टुसिस, टिटानस, हेपाटाइटिस बी, रोटाभाइरस, जापानिज इन्सेफ्लाइटिस लगायतका विभिन्न रोगहरू विरुद्ध 13 प्रकारका खोपहरू निःशुल्क दिइन्छ। टाइफाइड नियमित खोप कार्यक्रम अन्तर्गत नियमित खोप नेपालको सबैभन्दा सफल कार्यक्रम मध्ये एक हो। उच्च कभरेज दरको साथ देशले 5 वर्ष मुनिको मृत्युदर घटाउन उल्लेखनीय प्रगति गरेको छ र यसको श्रेय नियमित खोप कार्यक्रमलाई दिइन्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 ले 12 देखि 23 महिनासम्मका बालबालिका मध्ये कम्तीमा 4% खोप नै नपाएको देखाएको छ। सन् 2016 मा यो संख्या 1% थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रव्यापी पोलियो खोप कभरेज दर 95% रहेको बताएको छ।